प्राइम लाइभ। नमस्कार, यो प्राइम इस्युको विशेष श्रृङ्खलामा तपाईलाई स्वागत गर्न चाहन्छु र यो प्राइम इस्युमा रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ, विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिले विगत केही हप्तादेखि यता जुन हाम्रा छिमेकी राष्ट्र भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमणलाई लिएर विभिन्न प्रकारका बहसहरू, टीका टिप्पणीहरू भइरहेका छन् कि यसले गर्दाखेरि नेपाल र भारतको चिसिँदै गएको सम्बन्धमा केही थप यो आइस ब्रेक गर्छ त भन्ने प्रश्नहरू पनि उब्जिरहेका छन्। यसबाहेक जब नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा सार्वजनिक गरिसकेपछि नेपाल र भारतको सम्बन्ध चिसिँदै गएको थियो। यसका बीच लामो समयको संवादहीनता तोड्दै अगस्त 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले 15 मिनट जति कुराकानी गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यस पछाडिपट्टि पनि सम्बन्धमा केही अब जुन छिमेकीको सम्बन्ध थियो त्यो सम्बन्ध थप अझै प्रगाढ बन्दै जान्छ भन्ने अपेक्षा गरिएको थियो, तर लामो समयसम्म पनि त्यस पछाडिपट्टि कुनै प्रकारको संवाद हुन सकेन। सीमा समस्या यथावत छ, त्यसबाहेक जनमानसमा पनि एक आपसमा तिक्तताको वातावरण सिर्जना हुन थाल्यो। त्यस लगायत त्यस पछाडि अहिले फेरि भारतीय खुफिया एजेन्सी रका प्रमुख नेपाल आएपछि र अहिलेको सेनाध्यक्ष एमएम नरवणेको यो भ्रमणले गर्दाखेरि केही सुमधुर अब सीमा समस्याका कुरा हुन् अथवा अरू जति पनि नेपाल र भारत बीचमा जुन म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो त्यो अनुसार नभइसकेको अवस्थामा के अब त्यो ब्रेक हुन्छ त भन्ने अपेक्षा विभिन्न राजनीतिज्ञ, कूटनीतिज्ञहरू, परराष्ट्रविदहरूले लिइरहेका छन् र नेपाली सेनाको यो नेपाली प्रधान सेनापति पूर्णचन्द्र थापाको आमन्त्रणामा अथवा निमन्त्रणामा जुन भारतीय सेना अध्यक्ष एमएम नरवणे नेपाल आउँदै हुनुहुन्छ र यति बेला उहाँ विमानस्थलमा अवतरण गरिसकेको अवस्था छ। करिब 12:15 बजे उहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसक्नु भएको छ। तर आज भने उहाँको कुनै प्रकारको भ्रमणहरू कुनै प्रकारको औपचारिक कार्यक्रमहरू राखिएको छैन। तर आज विशेष गरेर यो पशुपतिनाथ दर्शन गर्ने कार्यक्रम भने रहेको छ। आज उहाँ 4 सदस्य टोलीसहित नेपाल आउनुभएको हो र उहाँ अहिले सोल्टी होटल जाँदै हुनुहुन्छ। त्यस पछाडि भने पशुपतिनाथ दर्शन गर्ने कार्यक्रम रहेको छ। र आज हामी यसैसँग सम्बन्धित रहेर नरवणेको भ्रमणले गर्दाखेरि नेपाल र भारतको यो चिसिएको सम्बन्ध केही मजबुत बन्नेछ अथवा थप प्रगाढ बन्दै जानेछ अथवा यो भ्रमण खाली औपचारिकतामा मात्र सीमित हुनेछ भन्ने विषयमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ। र हामी यो प्राइम इस्यु चलाइरहँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय स्थल सेनाध्यक्ष नरवणे ओर्लिनु भएको छ र आज कुनै प्रकारको कार्यक्रम छैन। तर उहाँको 3 दिने भ्रमणमा भने भोलिको कुरा गर्दा आज औपचारिक कार्यक्रम छैन, तर भोलि भने सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम पनि राखिएको छ। त्यस्तै गरेर उहाँको यो भ्रमणमा 3 दिने भ्रमणमा चाहिँ उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथी प्राप्त गर्नुहुनेछ, जुन यो भोलिको कार्यक्रम रहेको छ। त्यस्तै गरेर 20 गते नै अर्थात् भोलि नै बिहिबार नै प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि उहाँको औपचारिक भेटवार्ताको कार्यक्रम रहेको छ। त्यस्तै गरेर उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। र त्यसबाहेक 21 गते बिहान शिवपुरी स्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा आयोजना हुने शिक्षार्थी सङ्घको अन्तर्क्रियामा सहभागी हुने र सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै 21 गते नै उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नुहुनेछ र 4 सदस्यीय टोलीसहित 21 गते नै उहाँ आफ्नो स्वदेश फिर्ता हुनुहुनेछ। यो भ्रमणले द्विपक्षीय सम्बन्ध, नेपाल भारतको द्विपक्षीय सम्बन्ध, नेपाल भारतको सैन्य सम्बन्धमा थप मजबुत बनाउने र नयाँ सिराबाट केही सुरुवात हुन्छ कि यो लामो समयदेखि चिसिएको सम्बन्धमा केही सुधार हुन्छ कि भन्ने अपेक्षा गरिएको छ। हामीले आज यो प्राइम इस्युमा जुन हाम्रा छिमेकी राष्ट्र भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमणलाई केन्द्रित गरेका छौं र यो भ्रमणले गर्दाखेरि नेपाल र भारतको यो चिसिएको सम्बन्धलाई थप प्रगाढ बनाउनको लागि केही हदसम्म यसले
केही बाटो बनाउँछ कि भन्ने अपेक्षा पनि गरिएको छ। यसैसँग सम्बन्धित रहेर आज हामीले प्राध्यापक डाक्टर लोकराज बरालसँग कुरा गर्ने जमर्को गरेका छौँ। उहाँ भारतका लागि नेपालका पूर्व राजदूत पनि हुनुहुन्छ र अहिले यो भ्रमणमा जुन प्रकारले देखाइएको छ मानार्थ महारथीका कुराहरू उठिरहेका छन्, त्यस्तै गरेर सेनाको निमन्त्रणा भनिएको छ, उच्च स्तरीय भेटघाट भनेर प्रधानमन्त्री र राष्ट्रपतिको नाम जोडिएको छ। त्यसबाहेक अन्य उच्चस्तरीय भेटघाट हुन्छ कि हुँदैन भन्ने पनि अर्को थरी प्रश्न उठेको छ र विगतमा जुन प्रकारले यसभन्दा अगाडिपट्टि अथवा परम्परागत रूपमा नेपाल र भारतको सेनाध्यक्षहरू सेनापतिहरू एक आपसमा नेपालका सेनाध्यक्ष उता जाने र उताका सेनाध्यक्ष यता आउने क्रम निरन्तर चलिरहेको छ। तर अहिलेको यो भने विशेष महत्त्वका साथ हेरिएको छ। हामीले भारतका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालसँग कुरा गर्ने कोसिस गर्नेछौँ। सर, स्वागत छ हजुरलाई। धन्यवाद छ। अहिले जुन यो महत्त्वका साथ हेरिरहेको छ यो अहिलेको भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको यो भ्रमणलाई त्यत्तिकै महत्त्व दिनु कतिको जायज हुन्छ नि? अब यो दुईटा कुरा छ। एउटा चाहिँ उहाँको यो यस्तो खालको भ्रमण आदान प्रदान गर्ने नयाँ होइन, निकै लामो समयदेखि चल्दै आएको परम्परा हो। हाम्रो प्रधान सेनापति उहाँ घर पनि त्यस्तै मानार्थ पाउनु भएको छ, त्यसै उहाँको सेनापति आएर यहाँ गर्ने चलन छ। त्यो एउटा यो पक्ष भयो। अहिले अर्को कुरा दिएको आयो भने नेपाल र भारतको सम्बन्ध अलिकति अहिले चिसिएको बेलामा फेरि अलिकति अब अगाडि बढ्छ कि अलिकति तातिन्छ कि, धेरै ताते त होइन, अलिकति भए पनि वातावरण बन्छ कि भन्ने एउटा मान्छेमा आशा पलाएको छ। यही वातावरण बनाउने सिलसिलामा यो र योभन्दा पहिले रहेकै चिफ आउनुभयो, उहाँहरूको यो भ्रमणहरूले त्यो वातावरणलाई अब बाटामा जानको लागि भोलि सम्बन्धलाई अझ सक्रिय बनाउनको लागि चाहिँ मद्दत गर्छ जस्तो लाग्छ। जस्तै अहिले यहाँ देखाइएको छ मानार्थ महारथी यो जुन पहिलेदेखि नै चलिआएको हो, त्यस पछाडि यहाँका प्रधान सेनापति पूर्णचन्द्र थापाले निमन्त्रणा गरेको, त्यस्तै गरेर उच्च स्तरीय भेटघाट भनेर प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको नाम जोडिएको छ। त्यसबाहेक अन्य उच्च स्तरीय भेटघाट खासै खुलाइएको छैन नि, यसलाई कसरी हेर्नु भएको छ? जो हाम्रो नेपालकै प्रधान सेनापति जाँदा पनि यहाँ दुनियाँलाई भेटेर हिँड्ने होइन, सम्बन्धित भने राष्ट्रपति अथवा प्रधानमन्त्रीले पनि भेटेको मलाई थाहा हुँदैन। इन्डिया भारतमा त राष्ट्रपतिलाई त्यो त्यसको एउटा चाहिँ संविधानले सर्वोच्च कमान्डर बनाउने भएको हुनाले हुन्छ, त्यहाँको सेनापतिसँग हुन्छ र अरू सम्बन्धित व्यक्तिहरूसँग त्यस्तो खालको धेरै गतिविधि हुने होइन। यहाँ पनि त्यो अब यहाँ प्रधानमन्त्रीलाई भेट्ने भनेको छ, त्यो ठिकै हो हाम्रो सन्दर्भमा, र अरू आर्मीकै मान्छेहरूसँग बढी हुन्छ। त्यस कारणले एउटा वातावरण नबनेको ठाउँमा एउटा बनाउनलाई अलिकति बाटो खुलाइदिएको मात्रै हो। जस्तै यो अहिलेको भ्रमण अहिले अब हुने भेटघाटहरू यो जुन लामो समयदेखि संवादहीनताको अवस्थामा रहेको थियो नेपाल र भारतको, त्यो तोड्नको लागि अथवा नेपाल र भारतको सम्बन्ध प्रगाढ बनाउनको लागि यो कोसेढुङ्गा साबित हुन सक्छ? अब हुनुहोस्, अलिकति अगाडि त सकारात्मक त भइहाल्छ नि। योभन्दा पहिले नै आसी रहेको चिफ आएको कुराले नै झन् बढी महत्त्व हो। त्यो कपभित्र रहस्य के छ डिटेलमा थाहा नभए पनि भारत सरकारले छिमेकीहरूसँग समस्या छन् भने वार्ताद्वारा नै समाधान गर्ने र एउटा सम्बन्धलाई साधारीकरण गर्ने, नर्मलाइज गर्ने भन्ने बाटोमा लागेको हो कि भन्ने सङ्केतहरू चाहिँ यो दुई तिनवटा भ्रमणले देखिन्छ। त्यसै टेलिफोनको वार्ताले अब वार्ता हुन्छ, वार्ताबाट फल निस्किँदैन, त्यो अर्कै कुरा हो। सिमानाको कुरा त्यति सजिलो हुँदैन, जटिल प्रश्न हो, आफूले दाबी गरेको कुरा छ। त्यस कारणले एउटा सुस्ता र काला पानी 50-60 वर्षदेखि भनेको कुरा त भएको छैन भने अब लिम्पिया धुरासम्मको कुरा अहिले नै मिल्छ भन्न सकिँदैन। तर यसले जुन चिसिरहेको अथवा वार्ता नै नभएको बेलामा एउटा वार्ता गर्ने वातावरणलाई केही सघाउ पुर्याउँछ, त्यति मात्रै हो। जस्तै योभन्दा केही समय अगाडिपट्टि अथवा पछाडिपट्टि फर्किएर हेर्ने हो भने जब नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नक्सा सार्वजनिक गर्यो, त्यस पछाडि चाहिँ चीनको उक्साहटमा लागेर नेपालले आफ्नो नक्सा जारी गरेको हो भन्ने प्रधान सेनापतिलाई यति महत्त्व दिइराख्नु कतिको जायज हुन्छ, अथवा यस पछाडिपट्टिको कारण के हुन सक्छ नि? यसो छ, त्यो
त्यति बेला यो तातेको वातावरणमा उहाँले त्यो उहाँको लेभलकोले त्यो नबोलेको भए पनि हुन्थ्यो कुनै सेमिनारमा। त्यति बेला अब अहिले भारतमा के हुन्छ भने शङ्का, अब सबै यहाँ चिनी जे जे भइरहेछ, चिनीको गतिविधि भइरहेछ, चिनीको खेल खेलिरहेछ, ऊ धेरै सक्रिय छ भन्ने खालको एउटा सबै जनमानसमा तिनकै पोल्टामा पुगिसक्यो नेपाल भन्ने खालको एउटा यस्तो मानसिकता बनाइदिएकोमा त्यो त्यहाँको प्रधान सेनापतिले भन्नुभयो त्यो नभनेको भए राम्रो हुन्थ्यो। तर त्यही भनिसकेपछि यसो हुन्छ नि, अब कुटनीतिमा सधैँभरि सम्बन्धमा द्विपक्षीय सम्बन्धमा यसपालि एउटाले भन्नु भन्दैमा त्यहाँ अडिएर बस्न त मिल्दैन, त्योसँगै झगडा गरेर त ओलीजीले त कति थोक भन्नुपर्छ यहाँबाट। हुँदा भारतको के अरे झन्डासम्मको उहाँले चाहिँ टिका टिप्पणी गर्नुभएको छ, धेरै कुरा गर्नुभएको छ नि उहाँले। त्यस कारणले त्यसको पछि लागेर त हुँदैन। उनीहरूले पनि त्यसलाई अब नराम्ररी लिए पनि पछाडि गएर त्यसलाई फेरि अब चबाउनु पर्दो रहेछ, पचाउनु पर्दो रहेछ यस्तो खालको। तर फेरि यो यस्ता कुराहरू भए त्यो नबोलेको भयो भने हुन्थ्यो, बोलियो तर त्यो कुराहरू पछाडि गइसक्यो। अब त्यसलाई अगाडि मात्रै हिँड्ने कुरा छ। अब अगाडि हेर्दाखेरि चाहिँ यो यस्ता भ्रमणहरू अब सकारात्मक सोचहरू उहाँले पनि त्यो मेसेजहरू लिएर आएको हुन्छ। मेसेजको आदान प्रदान भयो। अस्ति रकै मेम्बर लाउँदा पनि प्रधानमन्त्रीकै दूतकै रूपमा आएको हो। त्यस कारणले यो सामान्यकरण गर्ने कुरामा, सम्बन्धलाई अगाडि बढाउने कुरामा मेरो लागि मैले त सकारात्मक देख्छु। हस्, थ्याङ्क यू सो मच सर यस समयको लागि। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लोकराज बराल, भारतका लागि नेपालका पूर्व राजदूत पनि हुनुहुन्थ्यो। र जुन प्रकारले यसबाट अपेक्षा गरिएको छ सोही अपेक्षा अनुसार यो भ्रमणबाट नेपाल र भारतको सम्बन्ध सुधारमा पक्कै पनि केही न केही पहल कदमीहरू अवश्य पनि हुनेछन्। केही लुकाइएका कुराहरू अवश्य पनि केही समय पछाडि खुल्ने नै छ, राज्यले खुलाउनु नै पर्छ। र हामीले यो भ्रमणले गर्दाखेरि अब जस्तै जब एमएम नरवणे उहाँबाट हिँड्ने बेलामा अथवा यो यहाँ आउनुभन्दा पूर्व सन्ध्यामा, त्यसको पूर्व सन्ध्यामा चाहिँ यो नेपालको भ्रमणले गर्दाखेरि सैन्य सम्बन्ध झन् सुदृढ बन्दै जाने अपेक्षा लिएको छु भनेर उहाँले सार्वजनिक गर्नुभएको थियो। र यसको मतलब अब सैन्य सुदृढ मात्र हुन्छ अथवा दुई देशबीचका सम्बन्धमा, राजनीतिक सम्बन्ध अथवा कूटनीतिक सम्बन्धमा थप सुधार हुन्छ भन्ने विषय भने यो भेटघाटपछि हुने केही कदमहरूले, केही पहलहरूले अवश्य पनि देखिनेछ। तर कतिपय अवस्थामा विभिन्न राजनीतिज्ञहरूले भनेको कुरा सुन्ने हो भने यो राजनीतिक अवस्थाको कुरा गर्दा राजनीतिमा जब यो संवादहीनताको बाटोलाई तोड्नको लागि केही उच्च पदस्थबाट अथवा उच्च स्तरीय संयन्त्रबाट चाहिँ केही व्यक्तिहरूलाई दूत बनाएर पठाइन्छ भनेर पनि भन्ने गरिन्छ। सायद यो जब नेपाल र भारत बीचको सम्बन्धमा तिक्तता आउँदै गयो त्यस पछाडिपट्टि नरेन्द्र मोदी पनि नेपाल र चीनसँगको जुन पछिल्लो केही सम्बन्धबाट केही यो तर्सिए जस्तो गरेर अथवा केही सचेत भए जस्तो गरेर यो कदम चालेको पनि हुन सक्ने आकलन पनि गरिएको छ। र मनोज मुकुन्द नरवणेले भने जस्तो सैन्य सम्बन्ध सुदृढ मात्र हुने हो अथवा अरू यसले गर्दाखेरि यसको अर्थ के हुन सक्छ, सैन्य सम्बन्ध भन्नाले यसले अर्थ्याउने कुराहरू के हुन सक्छन्, यो भने अलि पछाडिपट्टिको बाटो भयो। हामीले योसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने कोसिस गरिरहेका छौँ र उहाँको यो 3 दिने भ्रमण ले गर्दा नेपाल र भारतको सम्बन्धमा केही न केही सुधार आउने नै छ। र आजको कुरा गर्ने हो भने आज पशुपतिनाथ दर्शन बाहेक अन्य कुनै पनि प्रकारको औपचारिक कार्यक्रम उहाँको राखिएको छैन। उहाँ पत्नी वीणासँगै 4 सदस्यीय टोली लिएर यहाँ आउनु भएको हो। त्यस्तै भोलि भने उहाँको बिहिबार सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै भोलि नै सैनिक मुख्यालय जङ्गी अड्डामा सैनिक गारद निरीक्षण गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै गरेर कार्तिक 20 गते प्रधान सेनापति पूर्णचन्द्र थापासँगको औपचारिक भेटवार्ता पनि हुनेछ। हामीसँग अहिले भीमसेन दास प्रधान हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री हुनुहुन्छ भीमसेन दास प्रधान। सर, स्वागत छ हजुरलाई। धन्यवाद। अहिले यो भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको भ्रमणलाई कसरी लिइरहेको छ नि प्रतिपक्षले? यो अब एउटा पहिलेदेखि नै एउटा चल्दै आएको परम्परा हो नेपालको सेनापति र भारतको सेनाध्यक्ष यो राष्ट्र प्रमुखबाट
मानार्थ मार्च दिने परम्परा र यो चाहिँ नि अहिले मात्र होइन कि राणाकालमा पनि चलेकै रहेछ। 1950 पछि यो संस्थागत यसको चाहिँ नि विकास हो र 2075 नेपाली सेनापति पूर्णचन्द्र भारत भ्रमण भयो र त्यसपछि लगतै उहाँ पनि भन्नुहुने कुरा थियो। तर त्यो बेला केही चाहिँ नि राजनीतिक कारणले यो नक्साकै नेपालको नक्सा र भूमि मिच्यो भन्ने कुरा जुन चाहिँ पार्लियामेन्टमा उठ्यो र सामान्य प्रणामीले पनि त्यसको चाहिँ नि बारेमा मान्य बोलेपछि जो केही प्रतिक्रियाहरूको रूपमा अहिलेका चाहिँ नि प्रधान सेनाध्यक्ष नरवणले प्रतिक्रिया पनि दियो एउटा जुन चाहिँ नि नेपालको सार्वभौम राष्ट्रिय अखण्डतामाथि नै एक किसिमको कुण्ठित पार्ने अभिक्रियापछि अलिकति समस्या समाधान भन्दा पनि चिसो अवस्था रह्यो। त्यसमा धेरै कमेन्ट पनि भयो, प्रतिक्रिया पनि आयो, यताबाट पनि उताबाट पनि होइन र मिडियामा पनि धेरै त्यो कुराहरू उछालेको अवस्था थियो। र अहिले यो भ्रमण चाहिँ एउटा चाहिँ नि प्रधान सेनापतिकै निमन्त्रणामा आएको हुनाले यसले त्यो चिसोको सम्बन्धलाई केही न केही यसले सकारात्मक पक्षमा यसले चाहिँ विशेष चाहिँ यसले टेवा दिन्छ मलाई लाग्छ। किन यो एउटा कुटनैतिक पहलको साथसाथै अब एउटा सैनिक कुटनीति पनि थियो परम्परा पहिले पनि थियो। पहिले पनि नाकाबन्दी टाइममा सेनाध्यक्षको बिचकै कुराकानी र केही चाहिँ धार्मिक नेताहरूको बिचमा कुराकानीले त्यो नाकाबन्दी इस्युलाई हामीले सहजीकरणतिर लान सफल भयो। र अहिले पनि यो जुन एउटा चिसोको सम्बन्ध छ परराष्ट्र मन्त्रालयले बारम्बार भारत सरकारसँग आग्रह अनुरोध गर्दा पनि कुनै किसिमको चाहिँ प्रतिक्रिया रेस्पोन्स नआएको हुनाले यो भ्रमणले चाहिँ पक्कै पनि प्रधान सेनापति प्रधानमन्त्री आफै रक्षा मन्त्री भएको कारणले पनि उहाँले उठाएको कुराहरू र त्यो बारेमा स्पष्ट पार्ने कुरा पनि आउँछ र उहाँले यहाँ आउनुभन्दा अगाडि पनि पछि एउटा सेनाकै एउटा यो ओरिएन्टेसन प्रोग्राममा अहिलेका चाहिँ नरवणेले नेपाल सम्बन्ध भारतको सम्बन्ध भनेको बराबर कालले आएको कुनै व्यक्ति विशेष बोल्ने बिग्रिने होइन। नेपाललाई हामी चाहिँ अलिकति राम्रै छ हेर्नुपर्छ भन्ने अलिक दिएको अवस्था छ। जस्तै विभिन्न उच्चस्तरीय भेटघाट बिचमा काट्ने सरलाई विभिन्न उच्चस्तरीय भेटघाट गर्ने भनेर भनिएको छ। प्रधानमन्त्री र राष्ट्रपतिको नाम खुलाइएको छ। पार्टी सभापति काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवासँग भेटघाट गर्ने कार्यक्रम रहेको छ कि छैन नि? त्यो त अहिलेसम्म जानकारीमा आएको छैन होइन। उहाँको अब यो त प्रधान सेनापतिको आमन्त्रणमा आएको हुनाले अहिलेसम्म मलाई पनि थाहा छैन त्यो विषयमा चाहिँ नि होइन। अब पार्टी सभासँग यो विषयमा कुराकानी भएको छैन। अब भेट्यो भने त त्यो कुरा निश्चित रूपमा पार्टी सभाको उठाउनुहुन्छ। किन अब हामी सबैले राष्ट्रिय एजेन्डामा साथ दिएको अवस्थामा नेपाल सरकारलाई साथ दिएको अवस्था पार्लियामेन्टद्वारा अनुमोदन भएको कुरा त्यो नेपालको नक्सा र त्यो भूमिको अतिक्रमण बारेमा चाहिँ सबै राजनीतिक पार्टी एकै थलो बसेको हुनाले चाहिँ त्यो विषयमा जोसँग भेट्दाखेरि त्यो कुरा निश्चित रूपमा त्यो एउटा चाहिँ पारस्परिक सद्भावनाको साथसाथै यो सम्बन्ध सुधारलाई पनि त्यसले एउटा अवरोध खडा गरेको छ। त्यसलाई चाहिँ नि सुल्झाउनलाई पनि भारतले पनि एउटा छिमेकी असल राष्ट्र रूपमा हाम्रो पहिलेदेखि नेपालको डेमोक्रेसी मुभमेन्टमा सार्थक क्रान्ति यहाँसम्म आउँदाखेरि भारतले धेरै पनि राजनीतिक नैतिक समर्थन दिँदै आएको र अहिले पनि त्यो सम्बन्ध नेपालका प्रधान बोलेको कुरा के भारतका चाहिँ प्रधानले सित बुझेन होला अथवा भारतका चाहिँ के नेता बोलेको कुरा हाम्रो सरकारले सित नबुझेको अवस्था रहँदै भने यो वार्ताबाट नै समाधान गर्नुपर्ने। यस्ता वार्ताको पहल कदमलाई पनि यो उहाँको भ्रमणले चाहिँ निकै टेवा दिन्छ मलाई लाग्छ। हस्, थ्याङ्क यू सो मच सर यो समयको लागि। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान। यो भ्रमणबाट हुने जुन केही उपलब्धि हुने अपेक्षा गरिएको छ सो अपेक्षा पुरा होस् र नेपाल र भारतको यो सम्बन्धलाई थप सुदृढ बनाउनको लागि यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेलोस् हामी यही आशा गर्दछौँ र शुभकामना पनि दिन चाहन्छौँ र यो भ्रमण केही फलदायी बनोस्। हवस् त आजको लागि यो विशेष कार्यक्रम प्राइम इस्यु यहीँ सकियो। भोलि पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। प्राइम लाइभ